श्री स्वस्थानी व्रत कथा। श्री स्वस्थानी व्रत कथा वाचन सुनिरहनुभएका श्रोतावृन्दमा हार्दिक नमस्कार। आज हामी श्री स्वस्थानी व्रत कथाको 15औं अध्याय वाचन गर्दैछौं। प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित कथा वाचनको 15औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यहाँ पछि एक दिन पार्वतीले बुकुवा कस्ता निस्केको मैलले मूर्ति बनाई द्वारमा राखेकी थिइन्। महादेव बाहिरबाट आई भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र महादेवले त्यस मूर्तिसित युद्ध गरेर शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित भनिन्, द्वारमा को बसेको थियो? खोइ को थाहा छैन, त्यसको त शिर छेदन गरेर आएँ मैले। त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो? पार्वतीले अति करुणा गरेर पुत्रभावले शोक गर्न लागेपछि महादेवले भन्नुभयो, हे प्रिय, मैले थाहा पाइन र त्यसो गरे, जियाइदिन्छु, शोक नगर। यति भनेर महादेवले आफ्ना गढहरू डाकेर भन्नुभयो, हे गण हो, चारै दिशामा गई जो फेला पार्छौ त्यसको शिर छेदन गरेर ल्याऊ। यति भनी महादेवले आफ्ना गणहरूलाई चन्द्रबाण सुम्पेर पठाउनु भयो। गणहरूले हवस भनेर चारै दिशामा हेर्दै जाँदा धेरै बेरपछि एउटा हात्ती फेला पारेर महादेवको आज्ञाले चन्द्रबाण प्रहार गरे। त्यो बाण गई हात्तीको घिच्रोमा लागेर शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत झैँ अति अग्लो भएको। त्यस्तो हात्तीको शिर लगेर महादेवको मुखेन्जी राखेर हामीले यही पायौँ भनी बिन्ती गरे। अनि महादेवले हात्तीको शिर मूर्तिमा राखेर जियाइदिनु भयो। त्यस मूर्तिको गणेश नाम रही पार्वतीका पुत्र भइरहे। त्यसपछि महादेव पार्वतीसित मात्रै भुली भित्र रहन लागे। महादेव बिना यस ब्रह्माण्ड संसारको रक्षा को गर्ला? अत तिमी गई महादेवलाई बाहिर ल्याउने उपाय गर भनेर अग्निलाई अराए। यति इन्द्रको वचन सुनि अग्निले हवस भनेर कैलाशमा गई भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायु रूप भई ताल छिराउने पालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा पुगे। त्यस्ता तरहले आएका भिक्षुक रूप अग्निलाई देखेर महादेव रिसाई भस्म गर्न लागे। तब जगन्माता पार्वतीलाई अति करुणा भई भन्न लागे, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई नाश गर्नु योग्य हुँदैन। नजानेर आएछ, के दिउँ र जाओस्? पार्वतीले त्यति भनेको सुनेर महादेवले आफ्नो बिर्रे हातमा लि लो भिक्षा ला भनेर दिए। अग्निले त्यो बिर्रे मुखमा हालेर निलिदिए र बाहिर आए। महादेवको बिर्रे निल्नाले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ भयो भन्दै गङ्गाका तटमा गई कुशको वनमा उकेलेर आए। त्यो बिर्रे आगो बल्दा चाहिँ बलिरहेको थियो र सप्त ऋषिका पत्नीहरूले गङ्गा स्नान गर्न जाँदा देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनी गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु छैन भन्दै गइनन्। 6 ओटी आगो तापेर घर गए। त्यो आगो तापेर घर जाने 6 ओटीलाई गर्व रह्यो। ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। तब ऋषि पत्नीहरूले त्यो बिर्रे गङ्गामा उकेली आकाशमा गई षट्कृतिका तारा भइरहे। त्यस बिर्रेबाट षट्वक्त्र कुमार उत्पन्न भई गङ्गाका पुत्र भई महादेव कहाँ रहे। त्यहाँ पछि एक दिन महादेवले गणेश र कुमारलाई डाकेर आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु परिक्रमा गरेर आऊ। जो अगाडि आउला उसलाई वरदान दिउँला। यति महादेवको वचन सुनेर कुमार हवस भन्दै तत्काल उठेर मयूरमा चढी सुमेरु परिक्रमा गर्न गए। कुमार गएको देखेर गणेश अब के गरौँ भनी चित्त आकुल गरी आफ्नो वाहन मुसा छेउ गए। चिन्ताले व्याकुल भएका गणेशलाई मुसोले देख्यो र हे विनायक, किन चिन्तित हुनुभयो भनी सोध्यो। तब गणेश भन्दछन्, हे मुसा, सुमेरु परिक्रमा गरेर आओ भनी शिवले भनेको सुनेर सुमेरु परिक्रमा गरेर आउँछु भन्दै कुमार हिँडेको वृत्तान्त सुनाई। अब के गरौँ त? त्यस्तो म यस्तो ठुलो पेट र लामो सुँड भएको हिँड्न सक्दिनँ, के गरौँ? गणेशको यस्तो वचन सुनेर मुसो भन्छ, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तीनैजना बसेका ठाउँमा गई अञ्जली बाँधेर, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुरै हो, सम्पूर्ण देवता पनि हजुरै हो भनेर 3 फेरा परिक्रमा गरेर प्रणाम गर्नु। सुमेरु भनेका यिनै 3 जना हुन्। यति गर्नाले हजुरलाई वरदान मिल्ला। यति मुसोले भनेको सुनेर गणेशले भलो भनिस् भन्दै महादेव पार्वती र गङ्गा तीनैजना बसेका ठाउँमा गई अञ्जली बाँधेर, हे पिता, हे माता, मेरो सुमेरु पनि हजुर, सम्पूर्ण देवता पनि हजुर भन्दै 3 फेरा परिक्रमा गरी प्रणाम गरे। तब महादेव प्रसन्न भई भन्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग, मर्त्य, पाताल तीनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरेर गरेको काम सिद्ध नहोस्।
सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो छोरो कुमार किन आइपुगेन? यदि गङ्गाको वचन सुनेर शिवजी भन्नुहुन्छ, हे गङ्गा, स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्छन्। यति शिवजीको वचन सुनेर गङ्गाले हवस भनी व्रत विधि सोधेर पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरेर शुचि भई एक भक्त रहेर एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न थालिन्। महिना दिन भयो र महाशुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 टुक्रा सुपारी, अष्टोत्तर 100 बेली पुष्प, धूप, दीप, नैवेद्य, वस्त्र, भेटी आदि सम्पूर्ण सामग्री तयार पारेर आरसी तामाको थालीमा ओमकार लेखेर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसकी अर्घ्य दिए, स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दामा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। तब गङ्गाले धन्य स्वस्थानी परमेश्वरी भन्दै आफ्नो पुत्रलाई प्रसाद र आशिष दिन् अनि कुमारले महादेव कहाँ गई साष्टाङ्ग प्रणाम गरेर, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनेर महादेवले भन्नुभयो, हे कुमार, स्वर्ग, मर्त्य तथा पातल तिनै लोकमा कसैले केही काम गर्न लाग्दा पहिले तिम्रो पूजा नगरी गर्यो भने त्यो काम सिद्ध नहोस्। यति कुमारले आज्ञा भएको सुनि अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो, फेरि कुन तरहसित कसले मारिदियो र इन्द्रले रजाई गरे, यो सबै वृत्तान्त भन्नुहोस्। यति अगस्त्य मुनिको वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्धप्रभा नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखेर तपस्या गर्नको अत्यन्त इच्छा आउँदा तारकासुर दैत्यले पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै इच्छा भयो, कसरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, तिमी तपस्या गर्ने भए यो दुग्ध प्रभा तीर्थका सिरानमा हिमालय पर्वत छ, त्यही गएर ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको उपदेश सुनि त्यो तारकासुर त्यतैबाट सरासर गई हिमालयमा पुगेर महाकष्टसित 1000 वर्षसम्म ब्रह्माजीको तपस्या गर्यो र ब्रह्मा प्रसन्न भई, हे तारकासुर, तेरो तपस्यादेखि म प्रसन्न भए, वरदान माग भन्नुभयो। तब तारकासुर दैत्यले ब्रह्माजीलाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, हजुरले सृष्टि गरेका 5 वर्ष नागेको प्राणी कसैले पनि मलाई मार्न नसकुन्, जसले मेरो शिर भुइँमा गिराउला त्यसको पनि शिर फुटेर मरोस्, फेरि सम्पूर्ण देवताहरूलाई जित्न सकु भनी माग्यो र ब्रह्माजीले तथास्तु भनी वरदान दिई ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। तब तारकासुर दैत्य बलवान भएर कसैले पनि तीर्ण बराबर नमानी सकल दैत्यिक साथ लिई अमरावती गयो। तारकासुरले कोटी कोटी सैन्य लिएर युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखेर 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना शस्त्रास्त्र लिई युद्धका निम्ति अघि सरे। देवता र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सेनाहरू मारिदिए। आफ्ना कोटी कोटी सेना नाश गरेको देखेर तारकासुरले शुक्राचार्यसित बिन्ती गर्यो, हे गुरु, देवताले हाम्रा दैत्य सेना कोटियों मारिसके, अब तपाईले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको बिन्ती सुनि शुक्राचार्यले तुरुन्त आई सञ्जीवनी विद्या पढेर जल छरिदिए र मरेका सकल दैत्य बिउतेर फेरि युद्ध गर्न अघि सरे। यस्ता हिसाबसित आफूले मारेका दैत्य पनि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखेर क्रोधित भई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरी अनेक तरहसित 10,000 वर्षसम्म महाघोर युद्ध गरे। दुवैतर्फका सेना कोटी कोटी नाश भए। दैत्यहरू मर्नासाथ शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरै हुने हुँदा सुरेन्द्र समेत सकल देवता हार मानी त्यहाँबाट भागी आफ्ना गुरु बृहस्पति कहाँ गई। त्यो वृत्तान्त भने। इन्द्रको वचन सुनि बृहस्पतिले, हे महाराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म ठूलो कष्ट गरी तपस्या गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। अत तिमीहरू महादेवका शरणमा जाऊ भन्दा त्यहाँबाट देवताहरू भागेर आई मर्त्य मण्डलमा मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुर स्वर्ग, मर्त्य र पाताल तिनै लोकको रजाई गरेर परम आनन्दले रहेको थियो। हे अगस्त्य मुनि, त्यहाँपछि तारकासुरले दुःख दिइराखेका राजा इन्द्र धेरै समयसम्म त्यही लुकिरहे। पछि इन्द्रले सबै देवतालाई डाकेर, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै समय भयो, अब त्यसको संहार गरी अमरावती लिऊ। श्री महादेवका गणेश र कुमार 2 पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरको नाश गरिदिन्छन्। अत महादेव छेउ गई बिन्ती गरौँ। यति भनी 33 कोटी देवता समेत भई महादेव कहाँ पुगे अनि हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी हाम्रो उद्धार गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि सबै देवताको वचन सुनि शम्भुले आज्ञा गर्नुभयो, हे देवता हो, तारकासुरलाई मैले पनि मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदिन्छन्।
सम्पूर्ण देवता यक्ष आदि कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाओ, पछि म पनि आउँला। यति महादेवको वचन सुनि हवस भनेर इन्द्रले 33 कोटी देवता, यक्ष, भूत, प्रेत, प्रमथगण समेत भई कुमारजी तारकासुर दैत्यसित युद्ध गर्न जान पिनाक धनु लिई प्रस्थान गरे। गणेशलाई भन्न बिर्से। तब गणेशले आफ्नो वाहन मुसोसित भने, हेर, मलाई वरदान दिएर आजै अन्यथा गरे। यति गणेशले भनेपछि मुसो भन्छ, हे गणनाथ, अन्यथा गरेको होइन, हजुरलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटी आयो। त्यो देखि इन्द्रादि देवताहरूले विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तब श्री महादेवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाओ। यति महादेवले आज्ञा गरेपछि गणेश समेत भई युद्ध गर्न अमरावती गए। देवता र दैत्यको परस्पर युद्ध भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी 1 योजन पछाडि हटायो। त्यो देखि कुमार क्रोधित भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन पछाडि हटाए। तब तारकासुर रिसाई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि धनु कानसम्म खिची तारकासुरको घिच्रो ताकेर चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गयो र दिनको सूर्य अस्ताई, रातका तारा नउदाउँदै यस्ता बेलामा तारकासुर दैत्यको शिर छेदन गर्यो। त्यो देखि महादेव चाँडै गई तारकासुर दैत्यको शिर भूमिमा खस्न नपाउँदै बीचैमा समाउनु भयो। गिड रणभूमिमा ढल्यो। यसरी तारकासुर दानव मरेको देखेर अरू दैत्यहरूले 10 दिशामा भागेर आफ्नो आफ्नो जीवन रक्षा गरे। अनि सम्पूर्ण देवताहरूले धन्य धन्य कुमार भनी कुमारको गुणगान गरी उनलाई अघि लगाएर कैलाशमा पुगेपछि इन्द्र बिन्ती गर्छन्, हे ईश्वर, हजुरको कृपाले शत्रु संहार गरेर आए, अब आज्ञा भए अमरावती जाँदो हो। इन्द्रको यस्तो बिन्ती सुनि महादेवले भन्नुभयो, हे देवेन्द्र, तिम्रो राज्य अकण्टक होस्। महादेवले यति भनेको सुनेर इन्द्र महादेवलाई दण्डवत गरी 33 कोटी देवता साथ लिएर अमरावती गई आनन्दले राज्य गर्दा भए। हवस् त श्रोतावृन्द, श्री स्वस्थानी व्रत कथाको 15औं अध्याय यही सकिन्छ। कथाको 16औं अध्याय लिएर अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। नमस्कार। श्री स्वस्थानी व्रत कथा।